सिम्पल इन्ट्रेस्ट सुरु गर्न गइरहेको छौँ। ल, सिम्पल इन्ट्रेस्ट म्याथमेटिक्स अफ फाइनान्स अन्तर्गत हो यो सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्टमा के छ भन्दाखेरि यसमा हामीले इन्भेस्ट गर्छौँ, जसलाई के भनिन्छ इनिसियल इन्भेस्ट गर्छौँ, जसलाई के भन्छ प्रिन्सिपल। यसलाई के भन्छौँ हामीले प्रिन्सिपल भन्छौँ, प्रिन्सिपल भन्छौँ है। पी भयो, जुन कुरा इन्भेस्ट गर्छौँ, लेनदेन गर्छौँ, कसैलाई दिन्छौँ एउटा ह्युज लार्ज एमाउन्ट अफ मनी अथवा कसैबाट प्राप्त गर्छौँ, हो त्यसलाई हामीले के भन्छौँ प्रिन्सिपल। त्यसपछि अर्को छ रेट। अब यदि हामीले कसैलाई दिँदा सम अमाउन्ट अफ मनी हामीले कसैलाई लोनको रूपमा दियो भने त्यहाँ इन्ट्रेस्ट एड गरेर फिर्ता लिन्छौँ, अथवा कसैसँग हामीले लोन लियो भने इन्ट्रेस्ट एड गरेर तिनलाई दिन्छौँ, हो कि नि। त्यसलाई रेट अफ इन्ट्रेस्ट भनिन्छ, इन्ट्रेस्ट रेट। यसलाई रेट अफ इन्ट्रेस्ट भनिन्छ, के भन्छ रेट इन्ट्रेस्ट रेट अथवा रेट अफ इन्ट्रेस्ट। रेट अफ इन्ट्रेस्ट भनिन्छ। रेट अफ इन्ट्रेस्ट युजुअली पर्सेन्टमा लेखिएको हुन्छ, पर एनुअमको हिसाबले लेखिएको हुन्छ। जस्तै इक्जाम्पलको लागि रेटको भ्यालु 10% छ, 10% पिए छ। पिए भनेको पर एनम, पर एनम भनेको पर इयर, पर इयर 10% छ। यसको मिनिङ के हुन्छ? यसको मिनिङ भयो 100 रुपियाँ, यदि 100 रुपियाँ को 10 रुपियाँ चाहिँ हामीलाई थप पे गर्नुपर्छ। कसैसँग यदि हामीले 100 रुपियाँ लियो भने यसको मिनिङ के भयो? प्रिन्सिपल यदि 100 रुपियाँ छ भने हामीले 10-10 रुपियाँको एक वर्षमा 10 रुपियाँ थप दिनुपर्ने हुन्छ। थप कति? 10 रुपियाँ थप दिनुपर्ने हुन्छ। थप्नुपर्ने हुन्छ कति? एड कति गरिदिनु पर्ने हुन्छ? एड गर्नुपर्ने हुन्छ 10 रुपियाँ एड गर्नुपर्ने हुन्छ एक वर्षमा। 100 को 10 रुपियाँ एड गर्नुपर्ने हुन्छ। 200 छ भने 20 रुपियाँ एड गर्नु पर्यो। 300 छ भने 30 रुपियाँ एड गर्नुपर्ने हुन्छ। अनि यो एड भनेको यसलाई भन्छु इन्ट्रेस्ट। एड गरेको एमाउन्टलाई के भन्छौँ? इन्ट्रेस्ट। 100 को 10 रुपियाँ इन्ट्रेस्ट, 10% पर एनुअल, 100 को 10 रुपियाँ इन्ट्रेस्ट एक वर्षमा भन्ने हुन्छ। यो रेट भयो, रेट अफ इन्ट्रेस्टको मिनिङ। 100 रुपियाँ यदि कसैसँग लिएको छ भने उसले चाहिँ त्यसको इन्ट्रेस्ट 10 रुपियाँ आउँछ, एड गर्नुपर्छ 10 रुपियाँ, र यो दुइटैलाई जोडेपछि अब अमाउन्ट 110 रुपियाँ हुन्छ। 100 प्लस इन्ट्रेस्ट गर्दा 110 हुन्छ भने बुझिन्छ। बुझ्यो? त 100 रुपियाँमा 10 रुपियाँ पे गर्नुपर्ने हुन्छ, अथवा अरूलाई दिएको छ भने हामीले प्राप्त हुन्छ भन्ने बुझिन्छ। रेट अफ इन्ट्रेस्ट भयो। अनि त्यसपछि एन भनेको टाइम, एन भनेको नम्बर अफ इयर, टाइम। टी भनेको कुनै कुनै बुकमा टी भनेको टाइम लेखेको हुन्छ, टाइम, टाइम, अथवा कुनै कुनै ठाउँमा एन पनि लेखेको हुन्छ, एन अथवा टी, है त। यो भयो। र सिम्पल इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको त्यसबाट कति त्यसले चाहिँ इल्ड गरेको भ्यालुज। जस्तै 10% इन्ट्रेस्ट रेट भन्नुपर्दा 100 रुपियाँ यदि कसैलाई दिएको छ भने हामीले 100 रुपियाँले 10 रुपियाँ जेनेरेट गरेर पठाउँछ, 110 हुन्छ। त अब सिम्पल इन्ट्रेस्ट यदि फर्मुला क्यालकुलेसन गर्यो भने सिम्पल इन्ट्रेस्टको फर्मुला छ। सिम्पल इन्ट्रेस्ट भनेको एडेड एमाउन्ट। सिम्पल इन्ट्रेस्टको फर्मुला के हुन्छ? एसआई लेख्छौँ, सिम्पल इन्ट्रेस्ट। पी टी आर बाई 100, पिटिआर बाई 100 गरिदिन्छौँ, अथवा पिएनआर पनि लेखिन्छ, पिएनआर बाई 100 है, पिएनआर बाई 100। बुझ्यो यो? ल, अब अमाउन्ट क्यालकुलेसन गरौँ। अमाउन्ट भनेको त्यो इन्ट्रेस्ट प्लस प्रिन्सिपल हुन्छ अमाउन्ट, सिम्पल अमाउन्ट। सिम्पल अमाउन्ट क्यालकुलेट गर्यो भने कति हुन्छ? प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट, पी प्लस एसआई, प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्टलाई अमाउन्ट भन्छु, हेर्नुहोस्, पी प्लस एसआई। र यसमा चाहिँ एउटा कुरा नोट सम्झिनु राख्नुपर्ने कुरो के छ भन्दाखेरि यसमा यो फिक्स हुन्छ। के फिक्स हुन्छ? प्रिन्सिपल रिन्युएबल हुँदैन। पी इज नट रिन्युएबल।
भनेपछि यो अपडेट हुँदैन। पी जुन सुरुमा जुन लेनदेन भइसकेको अमाउन्ट छ नि सधैँ त्यो फिक्स रहिरहन्छ, यो अपडेट हुँदैन, रिन्युएबल हुँदैन। पी फिक्स हुन्छ सिम्पल इन्ट्रेस्टको स्किममा चाहिँ। सिम्पल इन्ट्रेस्टको स्किममा यदि दिएको छ भने पी चाहिँ दोहोरी, जस्तै तिमी यस्तो भन्छौ मैले कसैलाई 1 लाख रुपियाँ दिएको छु, अब उसले चाहिँ 1 वर्षपछि 1,10,000 10% ब्याजमा दियो भने 1 वर्षपछि त 10,000 उसले जेनेरेट गर्छ, 1,10,000 भयो। अब 1,10,000 रुपियाँ अर्को वर्ष 1,10,000 को इन्ट्रेस्ट लिन्छु अर्को वर्षदेखि यदि पे गरेन भने त्यो गर्न पाउँदैन यो सिम्पल इन्ट्रेस्टमा। तिमीले जति क्यास पे गरेको छौ लोन त्यसको मात्र इन्ट्रेस्ट, त्यसकै बेसिसमा इन्ट्रेस्ट मात्र पेमेन्ट हुन्छ। कुन स्किममा? सिम्पल इन्ट्रेस्ट स्किममा। यदि तिमी चाहिरहेछौ कि मैले चाहिँ जति 1 लाख रुपियाँ पेमेन्ट गरेको छु अर्को वर्ष इन्ट्रेस्ट हुन्छ 10,000 हैन, यसको हिसाब गर्दा 1,10,000 यदि त्यो वर्ष इन्डमा पेमेन्ट गरेन भने 1,10,000 को अर्को वर्ष ब्याज रन हुनुपर्छ। एक प्रिन्सिपल चाहिँ रिन्यू भइसक्नुपर्छ अर्को इयर्सको इन्डमा, भनेपछि अब 1 लाख प्लस अमाउन्ट चाहिँ प्रिन्सिपल बन्नुपर्छ। भनेपछि 1 लाख र 10,000 सिम्पल इन्ट्रेस्ट 1,10,000 चाहिँ अब अर्को वर्षको लागि प्रिन्सिपल होस् भन्ने हिसाबले तिमीले चाहिरहेछौ भने त्यस्तोलाई सिम्पल इन्ट्रेस्ट नभने त्यसलाई के भन्छौ? कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। कम्पाउन्ड रिन्यू पीलाई चाहिँ रिन्यू गर्छौँ सर्टेन टाइम पिरियडमा, सर्टेन ड्युरेसन पश्चात रिन्यू गर्छौँ भने त्यसलाई हामीले कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। सिम्पल इन्ट्रेस्ट रहँदैन त्यसो भए। सिम्पल इन्ट्रेस्टमा पी सधैँ जे बेसिक छ नि त्यही फिक्स रहिरहन्छ। ल त यो भयो यसको सिम्पल इन्ट्रेस्टको कन्सेप्ट। अब यति सिम्पल इन्ट्रेस्टको कन्सेप्टबाट हामीले एक्सर्साइज 1A को क्यालकुलेसन गर्न सक्छौँ। हेर्नुहोस् एक्सर्साइज 1A। एक्सर्साइज 1A सबैजनाले पल्टाउनुहोस् त। A man borrowed 2 equal sum of money at simple interest. The one bears interest of 2.5% per annum and the other at the rate of 3% per annum. After the end of 11 years, he pays 77 more to later than for the former. Find the sum borrowed. कति लोन लिएको छ, हो कि नि? ल एक्सर्साइज वन ए को हामीले अहिले सल्भ गर्दैछौँ। त्यो पनि क्वेसन नम्बर 1 को सल्युसन। क्वेसन नम्बर 1 सल्युसन। ल गिभेन हेर्नुहोस् त के दिएको छ। A man borrowed 2 equal sum of money at simple interest. Equal sum of money simple interest मा लिएको छ, बोरो गरेको छ। One bears interest 2.5% and another. ल one फर्स्ट लोन गिभेनमा यहाँ फर्स्ट लोन बोरो गरेको छ त लोन भयो नि त। र अर्को सेकेन्ड लोन त फर्स्ट लोनको इन्ट्रेस्ट सेम एमाउन्ट बनाएको छ, इक्वल सम। त यसको प्रिन्सिपल रुपिज एक्स सपोज गऱ्यौँ, त्यसो भए यसको P2 पनि रुपिज एक्स नै हुन्छ, आरएक्स एक्स नै हुन्छ। त्यसपछि 1 बियर्स इन्ट्रेस्ट 2.5% पर एनम। One bears 2.5% per annum. यसको चाहिँ कति इन्ट्रेस्ट रेट 2.5% पर एनम भनेको एक वर्षमा 100 रुपियाँको कति एड गरेर दिन्छ? 2 रुपियाँ 2.5 रुपिज एड गरेर दिन्छ। रिटर्न गर्छौँ, रिटर्न गर्नुपर्ने हुन्छ हामीले। अर्को चाहिँ 3% पर एनम छ, रेट अफ इन्ट्रेस्ट 3% पर एनम। पिए भनेको के हुन्छ? एक वर्षमा 100 रुपियाँको 2.5 रुपियाँ ब्याज, एक वर्षमा 100 रुपियाँको 3 रुपियाँ ब्याजको हिसाबले यो दिएको छ है। अब आफ्टर 11 इयर्स
दुईटैमा टाइम चाहिँ कति भयो? यो पनि 11 इयर्स, यसको पनि 11 इयर्स, यसरी दिएको छ। हेरौँ त व्हाट सम अफ के भनेको छ? ही पे 77 मोर टु लेटर, लेटर भनेको सेकेन्ड, यसमा 77 रुपिज बढी पे गर्छ फर्मर भन्दा, भनेपछि सिम्पल इन्ट्रेस्टको फरक कति भयो त? त्यसो भए 77 रुपिज। क्वेसन अनुसार के दिएको छ? सिम्पल इन्ट्रेस्ट सेकेन्ड माइनस सिम्पल इन्ट्रेस्ट फर्स्ट भनेपछि कति रुपिज? 77 है। अब बोरो कति लोन, यक्सको भ्यालु क्यालकुलेसन गर्नु छ। हेरौँ यक्सको भ्यालु हामीलाई यहाँ क्यालकुलेसन गर्नु छ। एक्सको भ्यालु कम्प्युट गर्नु छ। अब एक्सको भ्याल्युको लागि हेर्नुहोस्, अब पहिला यसबाट भ्यालु सब्स्टिट्युट गरौँ। पिटिआर बाई 100, P1 T1 R1 बाई यसको भ्यालु 100, यो कति भयो? P2 T2 R2 डिभाइड बाई 100, अनि यो 77। ल अब भ्यालु सब्स्टिट्युट गरौँ। P को भ्यालु x इन्टु टाइम 11 इन्टु रेट 2.5 अपॉन 100 माइनस P भनेको x, T2 भनेको 11 इन्टु R2 को भ्यालु 3 अपॉन 100, यो हुने भयो 77। हजुर उल्टो भयो, यहाँ 3 हुनुपर्ने हैन र? 3 र यहाँनिर 2.5 हुनुपर्ने। ल अब दुईटैमा कमन लिउँ त कति हुन्छ? 11x अपॉन 100, 3 माइनस 0 2.5 इक्वल्स टु 77। 11 ले 7 जान्छ, कति भयो? 0.5x इक्वल्स टु 700 क्रस मल्टिप्लाई गर्दा x को भ्यालु कति आउने भयो त आन्सर? रुपिज 1400। 1400 हैन र? ल त आन्सर भयो हाम्रो 1400। हेर्नुहोस् ठिक छ, आन्सर कति भयो त? 1400। ल हेरौँ, बुझ्यो सबैजनाले? कहाँनिर? ए यहाँनिर 2 हुनुपर्ने, मिस्टेक भएको छ। यो 2 किनभने 2 छ नि त यहाँ, 2, यो 1 1 1। ल यो भयो x को भ्यालु, ठिक छ। अब क्वेसन नम्बर 1 भयो। सेम यसै त क्वेसन नम्बर 1 को मेथडबाट तरिकाले क्वेसन नम्बर 2 पनि हामीले आन्सर गर्न सक्छौं है त। क्वेसन नम्बर 2 पनि सल्भ गर्न सक्छौं। क्वेसन नम्बर 2 मा के छ? ए लेन्ड 500 टु बी। ल हेर्नु त क्वेसन छ सबैसँग। क्वेसन नम्बर 2 मा के छ? क्वेसन नम्बर 2 मा ए लेन्ड 500 टु बी and certain sum to C, same time 8% per annum, simple interest rate. If in a 4 years altogether receive 210, यसमा सिम्पल इन्ट्रेस्ट एड गर्ने, सिम्पल यहाँनिर प्लस गरेर 210 लेख्ने र क्यालकुलेट गर्ने। यसै गरी 3 मा पनि सम एड गर्ने।
क्वेसन नम्बर 4 को हेरौँ त एकचोटि। क्वेसन नम्बर 4 को सल्युसन हेरौँ। ल नम्बर 4 यो मेटिदिउँ। क्वेसन नम्बर 4 को लागि ओके, अब कति नम्बर क्वेसन सल्भ गर्छौँ अब हामी? क्वेसन नम्बर 2 नम्बरको है। ल हेर्नुहोस् त, यो ल नम्बर 2 मा के छ? ए लेन्ड 500 टु बी। ए ले बी लाई 500 रुपियाँ दियो र सी लाई पनि केही अमाउन्ट दिएको छ सर्टेन। यो सर्टेन अमाउन्ट के हो क्याल्कुलेसन गर्न बाँकी छ। सर्टेन अमाउन्ट सी लाई दिइरहेछ। एट द सेम टाइम त्यही समयमा रेट चाहिँ 8% मा, टाइम 4 वर्षको लागि, टोटल यसले दुइटैलाई दिएर टोटल रिसिभ सिम्पल इन्ट्रेस्ट 210 रुपियाँ रिसिभ गरेको छ। दुइटैबाट सिम्पल इन्ट्रेस्ट फर्स्ट प्लस सिम्पल इन्ट्रेस्ट सेकेन्ड इक्वल्स टु 210। फाइन्ड द सम लेन्ड टु सी। त सी लाई कति दियो त? x रुपियाँ दियो भनेर गर। एउटा P1 भयो 500, P2 भए x। रेट पनि सेम छ, टाइम पनि सेम छ, क्याल्कुलेसन गर्न सकिन्छ। त्यहाँ अहिले माइनस गरेको थियौँ, सेम त्यही तरिकाले प्लस गर्ने। 3 पनि सकिन्छ। यो क्वेसन नम्बर 4 को हेरौँ त सल्युसन। ल नम्बर 4, क्वेसन नम्बर 4 को हेर्नुहोस् त। नम्बर 4 मा दीपक डिपोजिट 1 लाख इन द ब्याङ्क है त। आफ्टर 2 इयर्स ही वुड ड्रप 40,000। उसले 2 वर्षपछि 40,000 रुपियाँ झिकिसक्यो। ओके, यहाँनिर अहिले हामी क्वेसन नम्बर 4 को सल्भ गर्दै थियौँ। दीपकले 1 लाख रुपियाँ डिपोजिट गरेको छ। 2 वर्षपछि उसले 40,000 झिकिसकेको छ। एट द इन्ड अफ 5 years he receives an amount of 75,200। 5 वर्षपछि उसले टोटल अल टुगेदर लोन र ब्याज सहित उसले कति अमाउन्ट रिसिभ गर्यो त? 75,200 रिसिभ गर्यो। भनेपछि रेट अफ इन्ट्रेस्ट कति थियो होला भने हामीले क्याल्कुलेसन गर्नु छ। ल हेरौँ अब यसको सल्युसन हेरौँ। क्वेसन नम्बर 4 को सल्युसन। क्वेसन नम्बर 4 को सल्युसन। ल गिभन इन्फर्मेसन नोट गर्नुहोस् त। गिभन के छ? गिभनमा गिभन इन्फर्मेसन छ फर्स्ट प्रिन्सिपल फर्स्ट 2 इयर्स फर फर्स्ट 2 इयर्स। पहिलो 2 वर्षमा प्रिन्सिपल कति छ? 1 लाख रुपिज। अनि पहिलो 2 वर्षको T1 भयो तपाईँको 2 वर्ष 2 इयर्स। रेट अफ इन्ट्रेस्ट हामीलाई थाहा छैन। रेट अफ इन्ट्रेस्ट सपोज गरौँ R इक्वल्स टु X% है। अब 2 वर्षको लागि 1 लाख, त्यसपछि 2 वर्षपछि 40,000 झिकिसक्यो। अब त्यसपछि 5 वर्ष, टोटल 5 वर्ष भयो नि त। नेक्स्ट 3 इयर्स फर नेक्स्ट 3 इयर्स। नेक्स्ट 3 इयर्सको लागि पी कति हुने भयो त? पी भयो तपाईँको 40,000 विथड्र गरिसकेपछि उसको कति बाँकी रहन्छ? हो 60,000 झिकिसकेपछि उसको बाँकी रह्यो अब कति? 40,000 झिकिसकेपछि 60,000 60,000 हो कि नै? 60,000 बाँकी रह्यो। अब 60,000 बाँकी हुँदा यो 40,000 मा त इन्ट्रेस्ट पनि
After 2 years, he withdraw 40,000. At the end of he receive amount this much. अब यहाँनिर तोकेको छैन, प्रिन्सिपल झिकेको छ कि इन्ट्रेस्ट सहित झिकेको हुनुपर्छ भन्ने छ। इन्ट्रेस्ट त स्किम पछि नै लिने होला है, त्यही भएर इन्ट्रेस्ट यहाँनिर क्लियरली दिएको छैन कि 40,000मा इन्ट्रेस्ट पनि उसले पेमेन्ट गरिसकेको छ कि छैन, तर इन्ट्रेस्ट चाहिँ एड इन्डमा दिने गरी छ है त। P1 भयो 60,000, टाइम चाहिँ कति, T 3 years र 3 years, अनि त्यसपछि रेट अफ इन्ट्रेस्ट R2 R1 त्यो पनि रेट अफ इन्ट्रेस्ट X% नै भयो। यसरी टोटल यहाँनिर गिभेन के दिएको छ, गिभेन सिम्पल इन्ट्रेस्ट फर्स्ट प्लस सिम्पल इन्ट्रेस्ट इन्ट्रेस्ट सेकेन्ड प्लस बाँकी रहेको अमाउन्ट कति, P1 सबै पेमेन्ट कति गर्यो त 75,200 पे गर्यो सबै मिलाएर। पुरानो सिम्पल इन्ट्रेस्ट, त्यसपछि अहिलेको सिम्पल इन्ट्रेस्ट, सेकेन्ड लटको 3 पहिलो 2 वर्षको इन्ट्रेस्ट 1 लाखको इन्ट्रेस्ट, त्यसपछि दोस्रोमा 40,000 लिइसकेपछिको इन्ट्रेस्ट, त्यसपछि यो प्रिन्सिपल जुन बाँकी रह्यो त्यति टोटल यसले रिसिभ गरेको छ 75,000। अब यसको सल्युसन गरौँ, हेर्नुहोस्। सिम्पल इन्ट्रेस्ट फर्स्ट भनेको PTR/100, यो पनि भयो PTR/100 र यो P1 को भ्यालु त्यतिकै राखौँ। P2 हुन्छ, यो P2 हो नि त, 2 P2 भनेको 60,000 75,200। ल अब P1 कति छ, 1 लाख, 1 लाख इन्टु T1 2 years इन्टु रेट अफ इन्ट्रेस्ट X अपन 10 प्लस P2 60,000 T2 3 years R2 X अपन 100 र यो 60,000 यता क्यान्सल हुँदा कति बाँकी रहन्छ, 15,200। दुईटा जिरो क्यान्सल, यो दुईटा जिरो क्यान्सल भयो, कति भयो त 22,000 मात्र, 2,000 X प्लस 1,800 X इक्वल्स टु 15,200। ल X को भ्यालु क्यालकुलेसन गर्नुहोस् त, कति भयो, और 4%। कति पर्सेन्ट आयो, 3800 भयो, 15,200। देयरफोर X को भ्यालु कति हुने भयो त 4%। ल 4% भयो, बुझ्यो त, यो पनि सजिलो छ। यो हामीले क्वेसन नम्बर 4 को सल्युसन गरिसक्यौँ, बुझ्यो यो। 4 पछि अब सिम्पल इन्ट्रेस्टको क्वेसनहरुको कुन छ हेरौँ त। 4 पछि क्वेसन नम्बर 5 हेर्नुस् त, सकिन्छ। क्वेसन नम्बर 5 सल्युसन 5 मा दिएको छ, ल 5 मा के छ, सिम्पल इन्ट्रेस्ट अन सम अफ मनी इज 9/10 अफ प्रिन्सिपल। इन्ट्रेस्ट चाहिँ 9, प्रिन्सिपल सपोज गरौँ X, त सिम्पल इन्ट्रेस्ट कति भयो 9x/16, एन्ड द नम्बर अफ इयर इक्वल टु रेट अफ इन्ट्रेस्ट। नम्बर अफ इयर Y सपोज गरौँ, रेट अफ इन्ट्रेस्ट पनि Y नै हुन्छ, अनि रेट अफ इन्ट्रेस्ट फाइन्ड गरौँ, Y को भ्यालु फाइन्ड गर्नु छ। सिम्पल इन्ट्रेस्ट दिएको छ, प्रिन्सिपल पनि X भयो, सजिलो छ यो, तपाईहरुले क्यालकुलेसन गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 6 सिम्पल इन्ट्रेस्ट अन सम अफ मनी एट रेट अफ इन्ट्रेस्ट पनि गिभेन छ, टाइम पनि छ,
सिम्पल इन्ट्रेस्ट इक्वल्स टु सिम्पल इन्ट्रेस्ट, दुईटा सिम्पल इन्ट्रेस्ट 1 इक्वल्स टु सिम्पल इन्ट्रेस्ट 2 गर्ने र दुईटै प्रिन्सिपलको P1 अपन P2 को रेसियो क्याल्कुलेसन गर्ने। यो पनि तपाईँहरूलाई सजिलो हुन्छ, क्याल्कुलेसन गर्न सकिन्छ। ल ट्राई गर्नु होला। 7 नम्बरको हेर्नुहोस्, 7 नम्बरमा सिम्पल इन्ट्रेस्ट अन रुपिज 15,90,000 at a certain rate of interest is 5% less than on 16,50,000 for the same period, same rate is यति। लेस छ भनेको फर्स्टको लेस छ, यहाँ पनि के गर्छौँ, सिम्पल इन्ट्रेस्ट सेकेन्ड माइनस सिम्पल इन्ट्रेस्ट फर्स्ट इक्वल्स टु 36,000 क्वेसन नम्बर 1 जस्तै। अनि हामीले आर क्याल्कुलेसन गर्छौँ, रेट अफ इन्ट्रेस्ट P1 P2 त दिएकै छ, यो पनि सकिन्छ है। यसै गरी क्वेसन नम्बर 8 को हेर्नुहोस् त। क्वेसन नम्बर 8 मा अ पर्सन इन्भेस्टेड 2/3 of his capital, 2/3 of his capital at 10% per annum, 10% per annum, simple interest 2/3 of capital 10% per annum को 1/4 is capital 12% interest को र ब्यालेन्स चाहिँ 16% सिम्पल इन्ट्रेस्टमा छ। टोटल उसले यति अर्निङ गरेको छ होल 3 इयर्समा। क्यापिटल कति, त क्यापिटल यक्स सपोज गर्छौँ। के छ 8 नम्बरको सल्भ गरिदिउँ कि सकिन्छ? ल यो 8 को हेरौँ, यो पनि सजिलो त सजिलो छ। क्वेसन नम्बर 8 को ल हेरौँ त। क्वेसन नम्बर 8 मा के भनेको छ, क्वेसन नम्बर 8 सल्युसन गिवन। ल हेर्नुहोस् 8 मा दिएको छ फाइन्ड द हिज क्यापिटल, फाइन्ड हिज क्यापिटल। लेट RS यक्स बी हिज क्यापिटल, लेट RS यक्स बी हिज क्यापिटल भनेपछि हिज क्यापिटल। त्यसो भए हेर्नुहोस् त, फर्स्ट प्रिन्सिपल के छ, फर्स्ट इन्भेस्टमेन्ट गर्नुहोस्। फर्स्ट इन्भेस्टमेन्ट, फर्स्ट इन्भेस्टमेन्टमा P1 छ 2/3 अफ हिज क्यापिटल 2/3x। त्यसपछि सेकेन्ड इन्भेस्टमेन्ट, सेकेन्ड इन्भेस्टमेन्ट P2 1/4 भनेको 1/4x र थर्ड इन्भेस्टमेन्ट हेर्नुहोस् त कति छ, ब्यालेन्स रिमेनिङ कति रह्यो, बाँकी कति रह्यो, P3 मा बाँकी टोटल यक्समा 2x/3 फर्स्ट इन्भेस्टमेन्ट गइसक्यो, x/4 सेकेन्ड इन्भेस्टमेन्ट। अब रिमेनिङ कति छ 12 माइनस यो कति हुने भयो 12x - 3 8x - 3x x/12 रिमेनिङ x/12 घटाउँदा है। र तिनीहरूको इन्ट्रेस्ट रेट फरक छ। यसमा रेट अफ इन्ट्रेस्ट इज गिभेन 10% पर एनम, सेकेन्ड इन्भेस्टमेन्ट इज अफ 12% per annum, third is 16% per annum. ओके, टोटल अर्निङ यति छ भनेको टोटल इन्ट्रेस्ट आइसकेको छ होल 3 इयर्सको। टाइम चाहिँ फर्स्ट इन्भेस्टमेन्ट होल 3 इयर, प्रत्येकको 3 इयर्समा
3 years. T2 is also 3 years. T3 is also 3 years. Okay. Now, total interest, simple interest first plus simple interest second plus simple interest third equals to rupees 3,21,750, or P T R by 100, P T R by 100, P T R by 100, 321,750. कति भयो P? 2x by 3 into T is 3, rate of interest is 10 into 100. इसको x by 4 into T is 3 into 12 by 100 plus yo P3, x upon 12 into time is 3, rate is 1600, 3,21,750, or ल अब हेर्नुहोस् त क्यान्सल गर्नुहोस् अब 3 3 क्यान्सल 4 ले 3 क्यान्सल 3 ले 4 क्यान्सल 4 ले 4 क्यान्सल अनि कति हुने भयो माथि 2x 20x plus 9x plus 4x upon 100 equals to 321,750. मल्टिप्लाई गरौँ और 33x upon 100 equals to 321,750. क्यान्सल गर्नुहोस् त, क्याल्कुलेसन गर्नुहोस् त कति हुन्छ x को भ्यालु 100 ले मल्टिप्लाई गरेर 33 ले डिभाइड गर्दा कति हुन्छ 321,750 डिभाइड कति भयो 9,750,00 9,75,000 रुपिज x को कति इन्भेस्ट गरेको हुनुपर्छ 9,75,000 रुपिज इन्भेस्टमेन्ट छ यो भयो हाम्रो आन्सर भनेपछि यसमा सोधेको थियो हिज क्यापिटल इज रुपिज 9,75,000 भयो यसरी क्याल्कुलेसन गर्न सक्छौं 8 को सबैजनाले बुझ्यौ ल यसै गरी 8 पछि अर्को छ क्वेशन नम्बर 9 9 को एकचोटी हेर्नुस् त के छ ल नम्बर 9 मा 9 मा हेर्नुस् a sum of money is double itself in 7 year 7 वर्षमा कुनै पनि मनी डबल भइरहेछ at a simple interest मा in how many years it will be triple itself at the same rate of interest कति वर्षमा ट्रिपल हुन्छ त 7 वर्षमा डबल भइरहेछ भने ट्रिपल हुनलाई कति सिम्पल इन्ट्रेस्टमा कति वर्ष लाग्छ ट्रिपल हुनको लागि हो कि नै त ल अब यसको हेरौँ त सकिन्छ यो सल्भ गर्दिउँ 9 को कि सकिन्छ भन्नुस् है गर्दिउँ ल 9 को र 10 को पनि हेर्नु 9 को हेर्नुस् त क्वेशन नम्बर 9
A sum of money is double itself in 7 years. डबल 7 वर्षमा डबल भइदिने भनेको छ। ल हेरौँ त 7 वर्षमा डबल भइदिने भनेपछि गिभन सम अफ मनी सपोज गरौँ, लेट सल्युसन यसको हेरौँ त सल्युसन सपोज गरौँ प्रिन्सिपल रुपिज एक्स छ, एक्स रुपियाँ छ, 7 वर्षमा डबल भइदिन्छ भनेपछि टाइम P1 T1 7 वर्षमा डबल भनेपछि A1 डबल भइदिन्छ रुपिज 2x भइदिन्छ। त्यसपछि सिम्पल इन्ट्रेस्ट कति? अमाउन्ट माइनस प्रिन्सिपल 2x माइनस x इक्वल्स टु रुपिज x है त। यसै गरी अर्को इन हाउ मेनी इयर्स विल इट बिकम्स 3 टाइम्स, कति वर्षमा 3 टाइम्स हुन्छ। त्यसबाट हामीले के गर्छौँ? रेट अफ इन्ट्रेस्ट क्यालकुलेसन गरिदिन्छौँ। यसबाट सिम्पल इन्ट्रेस्ट दिएको छ, रेट अफ इन्ट्रेस्ट त दुईटैको सेम भनेको छ। सेम रेट अफ इन्ट्रेस्टमा हामीलाई थाहा छ सिम्पल इन्ट्रेस्ट इक्वल्स टु PTR बाई 100। सिम्पल इन्ट्रेस्ट भनेको x, P इज x, T इज 7 अनि रेट R1 इज क्यालकुलेसन गर्नु छ इन्टु 100। त रेट अफ इन्ट्रेस्ट कति हुने भयो? 7R इक्वल्स टु 7R by 100 equals to 1 implies rate of interest equals to 100 upon 7. Rate of interest 100 upon 7% भयो। Also again अब अझै के छ? कति वर्षमा ट्रिपल हुने भनेको छ? 7 वर्षमा त डबल भइदिएको छ रेट अफ इन्ट्रेस्ट यतिले। अब कति वर्षमा ट्रिपल हुन्छ भनेपछि T2 भनेको क्वेसन मार्क है त। P कति? P2 P त फिक्स हुन्छ, यहाँ प्रिन्सिपल त x नै हुन्छ। P2 अब कति? x नै भयो। अमाउन्ट कति भनेको छ? ट्रिपल भइदिने 3x हुनु छ। त्यसपछि सिम्पल इन्ट्रेस्ट कति हुनु छ? A2 माइनस P2 भनेको 3x माइनस x इक्वल्स टु 2x हुनु छ सिम्पल इन्ट्रेस्ट। रेट अफ इन्ट्रेस्ट पनि पुरानै छ। रेट अफ इन्ट्रेस्ट हाम्रो R2 त्यही 100/7% नै। त अब फेरि सिम्पल इन्ट्रेस्ट इक्वल्स टु PTR बाई 100। त सिम्पल इन्ट्रेस्ट कति क्यालकुलेसन गरिसकेका छौँ? 2x। P त x नै, टाइम क्यालकुलेसन गर्नु छ, T2 क्यालकुलेसन गर्नु छ, इन्टु रेट त 100 अपन 7 अनि इन्टु 100। 100 क्यान्सिल, x पनि क्यान्सिल, कति भयो त? T2 इक्वल्स टु 14 इयर्स। भनेपछि 14 इयर्समा गएर के हुन्छ त भन्दाखेरि ट्रिपल भइदिन्छ भनेको छ। यसै गरी अब क्वेसन नम्बर 10 को सल्युसन हेर्नुस् त। क्वेसन नम्बर 10 10 को सल्युसनमा के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, नम्बर 10 मा अ सम अफ 3,50,000 is lent at simple interest rate. When interest is calculated by
क्यालकुलेटेड बाई टेकेन रेट 6.8 6.8बाट क्यालकुलेट गरिएको छ इन्ट्रेस्ट इन्स्टेड अफ 8.6 हुनुपर्ने 8.6 तर 6.8बाट क्यालकुलेसन गरिएको छ झुकिएर यसरी दुईटैको डिफरेन्स यसरी क्यालकुलेट गर्दा डिफरेन्स आइसक्यो 56,700 को डिफरेन्स आयो भनेपछि फाइन्ड टाइम फर विच द सम वाज लेन्ड कुन समयमा त्यो एमाउन्ट चाहिँ लिएको थियो तिरिएको थियो है त ल अब यसको सल्युसन हेरौँ डिफरेन्स दुईटा सिम्पल इन्ट्रेस्टको डिफरेन्स 56,700 छ दुईटा डिफरेन्ट रेटले गर्दा हो कि नि त अब यसको सल्युसन हेरौँ ल नम्बर 10 को सल्युसन को सल्युसनमा पी कति छ पी गिभेन पी रुपीज 3,50,000 when interest is calculated by taken rate of interest R1 दिएको छ 6.8% per annum R2 चाहिँ 8.6% per annum दिएको छ डिफरेन्स विल बी डिफरेन्स चाहिँ दुईटैको इन्ट्रेस्टको डिफरेन्स यति अर्थात् सिम्पल इन्ट्रेस्ट 2 माइनस सिम्पल इन्ट्रेस्ट 1 इक्वल्स टु रुपीज 56,700 दिएको छ अब टाइम चाहिँ हामीलाई क्यालकुलेसन गर्नु छ फर्मुला के भयो टाइम त लेट दुईटैको टाइम चाहिँ टी सपोज गरौँ यक्स इयर्स सपोज गरौँ दुईटैको टाइम भनेको T1 इक्वल्स टु T2 इक्वल्स टु एक्स इयर्स सिम्पल इन्ट्रेस्ट फर्स्टमा कति भयो पी त सेम छ पी कि पछि लेख्ने पी भनेको P1 लेखौँ अथवा P2 लेखौँ दुईटै सेम छ इन्ट्रेस्ट रेट मात्र फरक छ त्यो भयो P2 इन्टु T2 इन्टु R2 अपन 100 P1 T1 R1 upon 100 56,700 P2 कति छ P2 र P1 एउटै छ 3,50,000 इन्टु T2 टाइम चाहिँ यक्स R2 इन्टु 8.6 upon 100 minus P1 3,50,000 यक्स इन्टु 6.8 upon 100 र यो 56,700 और दुईटा जीरो क्यान्सिल दुईटा जीरो पनि अगेन क्यान्सिल 3500 यक्स इन्टु 8.6 मल्टिप्लाई गरौँ त 8 अथवा 3500 कमन लिउँ 3500 कमन लिँदा 8.6 यक्स माइनस 6.8 यक्स यक्स पनि कमन लिँदा हुन्छ यक्स पनि कमन लिउँ यो एक्स रहँदैन बाँकी नै रहँदैन यक्स है त इक्वल्स टु 56700 और 3500 यक्स इन्टु यसको क्यालकुलेसन गर्दा कति हुन्छ 3500 एक्स इन्टु 86 माइनस 8.6 माइनस 6.8 इक्वल्स टु 1.8 यो भयो 1.8 इक्वल्स टु 56,700 therefore x equals to 56,700 upon 3,500 into 1.8 कति आउँछ रुपीज 9 years 9 years भयो आन्सर हेरौँ 9 years यसलाई हामीले यो मल्टिपल चोइस अब हामीले लङ क्वेसन त कम्प्लिट गरिसक्यौँ यसलाई मल्टिपल चोइस क्वेसनमा सोधेको भए पनि हामीले यतिमै हिसाब गरिदिन्छौँ ठ्याक्कै यतिमै सल्युसन गरिदिन्छौँ कसरी थाहा छ
थाहा छ यो कसरी गर्ने? Yes, sir. यतिमै हिसाब सर्टकट तरिका थाहा छ कि भनिदिउँ? ल हेर्नुहोस् हेरौँ के छ यो। यसको मिनिङ के हुन्छ भन त? पहिला मिनिङ क्लियर भएपछि मल्टिपल चोइस क्वेसनको आन्सर गर्नको लागि नि कन्सेप्चुअली धेरै स्ट्रङ हुनुपर्छ। यो यसको लागि धेरै कन्सेप्चुअली स्ट्रङ हुनु हुँदैन, फर्मुलामा आधारित सल्युसन गऱ्यौँ। तर कन्सेप्ट वाइज यसको मिनिङ के भयो कि 1 वर्षमा 100 रुपियाँ यदि पी छ भने 100 पी छ। यसको मिनिङ के हुन्छ? पहिला मिनिङ बुझौँ है। यसको मिनिङ के भयो? यदि पी 100 रुपियाँ छ, एकैछिनमा अर्को पी को भ्यालु, यसको मिनिङ हेर। मिनिङ बुझिसकेपछि त एकैछिनमा यतिमै मैले भने नि यतिमै आन्सर गरिदिन्छु। यसको मिनिङ के हुन्छ? पी 100 रुपियाँ हुँदा सिम्पल इन्ट्रेस्ट कति हुनु हो? 6.8 हुनु हो। कति वर्षमा? कति वर्षमा? 1 वर्षमा। यसको मिनिङ के भयो? पी 100 हुँदा 8.6 रुपियाँ सिम्पल इन्ट्रेस्ट 1 वर्षमा। त 100 रुपियाँको फरक कति भयो? इन्ट्रेस्टमा फरक कति भयो? यदि 100 रुपियाँ भएको भए, पी 100 रुपियाँ भएको भए फरक कति? फरक अब डिफरेन्स। यदि पी इन्भेस्टमेन्ट 100 छ भने फरक कति हो? यो दुईटोको फरक कति भयो? 1.8 रुपिज को फरक छ 1 वर्षमा। 1 वर्षमा 100 रुपियाँमा सिम्पल इन्ट्रेस्ट कति डिफरेन्स हुन्छ? सिम्पल इन्ट्रेस्टको डिफरेन्स कति हुन्छ? 1.8 रुपिज हुन्छ डिफरेन्स। 100 रुपियाँ यदि इन्भेस्ट गरेको छ भने डिफरेन्स कति हुन्छ? 1.8 रुपिजको फरक पर्छ। 1.8 को फरक पर्छ। तर फरक वास्तवमा फरक कति भएको छ? 56। वास्तवमा फरक छ 56। त एक फरक हुँदा 1.8 फरक हुँदा 1.8 फरक हुँदा इन्भेस्टमेन्ट 100 छ। त एक फरक हुँदा इन्भेस्टमेन्ट कति हुन्छ? युनिटरी मेथड अप्लाई गरिदिउँ। एक फरक हुँदा कति हुन्छ भन त? युनिटरी मेथड थाहा छ? 1.8 हुँदा 100, त एक हुँदा कति हुन्छ? 100/1.8 है। तर वास्तवमा कति छ फरक? वास्तवमा कति छ क्वेसनमा? 56,700। एक फरक हुँदा यति आयो। त 56,000 ल हेर्नु है लजिक। 56,000 फरक हुँदा 56,700 बढी भयो हो कि नै? यति भयो है। यो कति वर्षमा? कति वर्षको भयो? 1 वर्षको लागि भयो। कति इन्भेस्टमेन्ट हुँदा? 3,50,000। 100 इन्भेस्टमेन्ट यति डिफरेन्स हुँदा इन्भेस्टमेन्ट यति, यति डिफरेन्स हुँदा इन्भेस्टमेन्ट यति। डिफरेन्स यति छ, इन्भेस्टमेन्ट यति छ। एकैछिन है। यो 1 वर्षमा भयो। 1 वर्षमा यति इन्भेस्टमेन्ट भयो। अब ल 1 वर्षमा यति इन्भेस्टमेन्ट हुनु, तर टोटल इन्भेस्टमेन्ट कति भएको छ? यसको हिसाब गरेर त कति भयो? यसको हिसाब कति भयो? 31,50,000। 30 यसको? हजुर। एकै वर्षमा 1 वर्षको लागि मात्र इन्भेस्टमेन्ट गरेको भए 31 लाख कति रे? 50,000 हैन? हो, 1 वर्षमै इन्भेस्ट गर्नुपर्दा यति अमाउन्ट इन्भेस्ट गर्नुपर्दो रहेछ। यति डिफरेन्स पाउनलाई यति इन्भेस्ट गर्दा यतिको डिफरेन्स पाउँछ। तर हामीले 1 वर्षमै इन्भेस्ट त गर्नु छैन। कति वर्ष हामीले इन्भेस्टमेन्ट कति गरेको छौँ? 3,50,000। त 3,50,000 यसलाई डिभाइड गर त। 31,50,000 डिभाइड 3,50,000 गर त कति आउँछ? 9 आउँछ। यो 1 वर्षमा यति हुनु हो। तर धेरै वर्षमा त थोरै इन्भेस्ट गर्नुपर्छ। हामीले धेरै टोटल इन्भेस्टमेन्ट के अरे थोरै एक्चुअली एउटा लजिक छ। हामीले 1 वर्षमै धेरै प्राप्त गर्नलाई त धेरै इन्भेस्ट गर्नुपर्छ नि। तर धेरै वर्षमा प्राप्त गर्न त्यही अमाउन्ट प्राप्त गर्नको लागि थोरै इन्भेस्ट गर्दा पनि भयो। उदाहरणको लागि 1 लाख यदि 10 वर्षको लागि हामीले इन्भेस्ट गर्यो भने जति अमाउन्ट पाउँछौँ, सेम त्यही अमाउन्ट म यही वर्ष पाउनको लागि त धेरै इन्भेस्ट गर्नु पर्ला नि। त्यसको 10 टाइम्स इन्भेस्ट गर्नु पर्ला हो कि नै? हो। त एकै वर्षमा यति पाउनलाई यो भयो। तर मलाई कति वर्षमा यो 1 वर्षको भयो। यो 1 वर्षको भयो इन्भेस्टमेन्ट हो कि नै? त यो भयो इन्भेस्टमेन्ट 1 वर्षमा। त 1 रुपियाँ इन्भेस्टमेन्ट
यति वर्षमा जान्छ। ल यसलाई यसो गरौँ, यो डिभाइड यो गरिदिउँ भयो। यो डिभाइड यसले गर्दा के हुन्छ भन्दाखेरि टाइम आउँछ। यो 1 वर्षको प्राप्त गर्नको लागि र यति इन्भेस्ट गरेको छ भने कति वर्षको लागि जानुपर्छ त डिभाइड गरिदियो भयो। बुझ्यौ? त्यसरी एनालाइसिस गर्दा पनि भयो। यो युनिटरी मेथडबाट एनालाइसिस गरेको हौँ हामीले। ल अब अर्को भयो, यो बुझ्यौ? यसैलाई अझै सजिलो गर्नु पर्यो भने अझै सजिलो गर्दा यसरी पनि गर्न सक्छौँ। हामीले टाइम चाहियो नि 1 वर्ष, त हामीले x वर्ष मान्दियौँ। 1 वर्षमा 1.8 त x इयरमा कति हुन्छ? 1 वर्षमा 1.8 त 8 x इयरमा 1.8 x हो कि नै? त 1.8 x यहाँ x राखिराख्ने, तल भयो x। त यो 1 x इयरमा यति भयो, तर हामीलाई त टोटल एमाउन्ट यति दिएको छ, दुईटै एमाउन्टलाई इक्वल गरिदिने। इक्वल गर्दा यो इक्वेसन अनुसार यो गिभेन अनुसार यी दुईटैलाई इक्वल गर्दा फेरि त्यही तल आउँछ, x को भ्यालु टाइम आउँछ ठ्याक्कै। बुझेको बुझ्यौ? ल त यो हिसाबले क्याल्कुलेसन गर्न सक्छौँ। अब सिम्पल इन्ट्रेस्टको क्वेसन्स अरू सेयर गर्छु म। यो तिमीहरूलाई मैले मल्टिपल चोइस क्वेसन पनि यहाँ राखिदिएको छु, यहाँ क्याल्कुलेसन गर्न सक्छु। यहाँ तल हेर त, सिम्पल इन्ट्रेस्ट एक्सर्साइज 1D मा दिएको छ, थुप्रै धेरै क्वेसन छ, होमवर्क धेरै भयो तिमीहरूको। हेर त, सबै आज हेर सिम्पल इन्ट्रेस्टको क्वेसनहरू, यो सबै मल्टिपल चोइस क्वेसन हो। सिम्पल इन्ट्रेस्टको क्वेसन नम्बर हेर त, सबै क्वेसन छ, यो सबै क्वेसन सिम्पल इन्ट्रेस्टको मैले त्यहाँनिर राखिदिएको छु। हेर, आन्सर सिट पनि छ, यहाँ आन्सर सिट पनि राखिदिएको छु। ल 43 वटा क्वेसन छ, तिमीहरूले सल्भ गर्नुपर्ने छ। त आज यति राखौँ, सिम्पल इन्ट्रेस्ट पुरै हेरेर आऊ त, अनि त्यसपछि क्वेसन सोध्नु। हजुर भन त।